नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि पाँचथरका माले सांसद आइन्द्र सुन्दर नेमाङसँग छलफल गर्दैछौँ। तपाईँ पनि नेकपा मालेका सांसद आइन्द्र सुन्दर नेमाङसँग छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। मालेका प्रमुख सचेतक समेत रहनुभएका नेमाङसँगको छलफलमा सहभागी हुनुहुने श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। यति बेला भने आजका हाम्रा अतिथि नेकपा मालेका प्रमुख सचेतक आइन्द्र सुन्दर नेमाङ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। मान्यज्यू हजुर नमस्कार, गुड मर्निङ। हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। हजुर मान्यज्यू, अब तपाईको दल सरकारमा छ। हजुर, सरकारले गरेका काम कारवाही कतिको सन्तुष्टजनक छन्, कतिको सन्तोषजनक छन्? तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ सरकारको कार्यशैलीप्रति? सरकारको काम कारबाही प्रति पूर्ण रूपमा असन्तुष्ट हुने कुरा त सत्ताधारी दलको हैसियतले पनि भएन। एक अर्कोतिर के भने सरकारको अहिलेसम्मको काम कारबाही, राष्ट्रपतिको अडान अनि छिमेकी मुलुकहरूसँगको सम्बन्ध विस्तारको क्रममा चाहिँ यो सरकारले लिएको अडान हेर्दाखेरि चाहिँ त्यति धेरै गुनासो गर्नुपर्ने म देख्दिनँ। तर पनि यो सरकारले भूकम्प पीडितहरूलाई चाँडोभन्दा चाँडो राहत र पुनर्निर्माणको सन्दर्भमा काम गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेन। आम रूपमा एउटा गुनासो त्यो आइरहेको छ। मान्यज्यू, जस्तो नि अब पार्टी सत्तामा पुगिसकेपछि पार्टीका नेताले अथवा सत्तामा पुग्नेहरूले चाहिँ सानातिना कुरा देख्दै नदेख्ने, ठुला ठुला कुरा मात्रै देख्ने, तर दुर्भाग्य नागरिक चाहिँ त्यो ठुला कुराको पहुँचमा नपुग्ने, सानै कुरामा अल्झिरहनु पर्ने स्थिति हो। तपाईँ जब पार्टी सत्तामा गयो, तपाईँले पनि मुलुकका साना कुराहरू, जुन कुराले नागरिकलाई सताई मात्र रहन्छ, ती देख्न छोड्नुभयो। ठुला ठुला कुराहरूले तपाईँहरूलाई बढी सचेत बनाउन खोज्यो। वास्तवमा सानादेखि ठुलासम्म एउटा मुलुक र जनताका समस्याका कुराहरूलाई सम्बोधन गर्नु सक्नुपर्छ राज्यले, सरकारले। यस कुरामा कुनै विवाद भएन। र अब म दलको हिसाबले सहभागी भएको एउटा दलको नेता परेँ र म आफै सरकारमा सहभागी एउटा सदस्य त म परिनँ। तर पनि म के भन्छु भने मैले अघि पनि जोड्दै थिएँ, यही सरकारको पालामा नाकाबन्दी रह्यो, यही सरकारको पालामा चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ राहत दिनुपर्ने दायित्व सरकारको रह्यो। यसले प्राधिकरण बनायो। यावत समस्याहरूको बिचमा संविधान कार्यान्वयन गर्नुपर्ने एउटा अत्यन्तै ठुलो जिम्मेवारी सरकारले बोकेको छ। यी सबै कुराले गर्दाखेरि त्यसो त यसो पनि भन्न सकिन्छ नि मान्यज्यू, हाम्रा पार्टी अध्यक्ष यो सरकारका उप प्रधानमन्त्री बिहान दौरा सुरुवाल लगाउनुभयो, अनि कार्यालय जानुभयो, बेलुका घर फर्किनुभयो, हामीसँग केही औपचारिक अनौपचारिक कुरा गर्नुभयो। यस्ता कुरा पनि त सरकारले गरे नि, होइन? सरकारमा बसेका मन्त्रीहरूले गरे। यसलाई पनि जोड्न सकिन्छ होला फेरि। अनि यो त दैनिकी भन्यो, अब सरकारमा जाने मान्छे अनि काम त गरे नि त। बिहान उठे, दाँत माजे, हाई काडे, प्रधानमन्त्री उप प्रधानमन्त्री मन्त्रीहरूले गजबले यी काम त गरिराखेका छन् भनेर दृष्टान्त दिन अलि तपाईँलाई सजिलो बनाइदिया। होइन, त्यस्तो कुरामा त त्यो त दैनिकको कुरा भयो, होइन? अब त्यो आलोचना गर्नलाई या तपाईँको चाहिँ हाँसोमा उडाउनलाई यी विषयहरू भन्न त सकिन्छ। के भएर यो सरकारका केही दायित्वहरू पनि थिए, आफ्नो दायित्व निर्वाह पनि गरे त भन्न सकिएन। निर्वाह कहाँनिर गरे? कुन चाहिँ दायित्व निर्वाह गरे? भूकम्प पीडितले पाउनुपर्ने राहत कहिलेदेखि पाउन थाले? मुलुकमा 6-7 महिनादेखि ग्यासको हाहाकार छ, मूल्यमा मनलाग्दी मूल्य छ,
कहिलेदेखि समस्या टरे, यी कुराहरू पनि त नागरिकले सोध्छन् नि तपाईँलाई, होइन? नागरिकले सोध्छन् र त्यसको जवाफ नागरिकले नै दिन्छन् नि त। यो मुलुकमा यत्रो चाहिँ एउटा अघोषित नाकाबन्दी भारतले लगायो। अघोषित नाकाबन्दीको विरुद्ध नेपाली जनता एकजुट भए। नेपाली जनताले चाहिँ धैर्यताका साथ जुधेर अगाडि बढ्नुपर्दछ र देशलाई कुनै मानेमा चाहिँ बन्दकी राखेर सम्झौता गरेर चाहिँ यो नाकाबन्दीसँग चाहिँ सौदाबाजी गर्नुहुन्न। हामी एकजुट छौँ। समस्या परेको बेला हामी देशले साथ दिन्छौँ भनेर नेपाली जनताले अब नागरिकको शालीनता गर्दाखेरि नै चाहिँ तपाईँको अघोषित नाकाबन्दी विरुद्ध भारतले फिर्ता लिन एउटा बाध्यता पनि आइपर्यो। त्यसकारण सबभन्दा ठुलो कुरो यो मुलुकमा चाहिँ संविधान हामी आफैले निर्माण गर्यौँ, हाम्रो लागि निर्माण गर्यौँ। तर के भने यसलाई चाहिँ तपाईँको चाहिँ न्यून पारेर जुन खालको भारतले चाहिँ अघोषित नाकाबन्दी लगायो, सबभन्दा ठुलो समस्या हामीले यहाँ हेऱ्यौँ। त्यसो गर्दाखेरि तपाईँले भनेका चाहिँ अन्य समस्याहरू जुन चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सरकारले गर्नुपर्दथ्यो, त्यो काम गर्नु सकेन। म आफै पनि भन्छु त्यो गर्नु सकेन। के भने यसका पछाडि त नाकाबन्दी नै रह्यो नि। तपाईँको चाहिँ ग्यास तेल नुन भुटुनमा हामी चाहिँ देश अल्झ्यो। यो देश के गर्ने कसो गर्ने एउटा चाहिँ अत्यन्तै ठुलो समस्यामा परेको थियो, होइन? इन्डियाको विकल्प खोज्ने सम्मको चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ अन्य विकल्पहरू समेत खोज्नुपर्ने स्थिति निर्माण भयो। त्यसो गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो केही समस्याहरू अवश्य आए। समस्या आउनु नै थियो। हाम्रो भूपरिवेष्टित मुलुकले एउटा पाउनुपर्ने पार्वन सन्धिको फाडो उल्लङ्घन गरेर हामीमाथि जुन खालको अघोषित नाकाबन्दी ल्यायो, त्यसको असर थियो। त्यसको असर अहिलेसम्म पनि छ। त्यसले गर्दाखेरि समस्याहरू अहिले पनि सहज हुन सकेका छैनन्। तर परिस्थिति पहिलेभन्दा अनुकूल त भएकै हो नि त मान्यज्यू। तर फेरि पनि समस्याहरू जस्ताको तस्तै छन्। तर तपाईँहरूसँग भारतले गरेको अघोषित नाकाबन्दी र राष्ट्रियताका यी दुईवटा शब्द अझै पनि ताजा छन्। तर सामान्य नागरिकलाई त्यो रहेन भने त यो देश राष्ट्र रहेन भने, हामीसँग राष्ट्रियता भएन भनेदेखि, हामी बिचमा चाहिँ राष्ट्रवादी भावना भएन भनेदेखि त तपाईँ र मैले गफ गर्ने माध्यमै भन्नु। पहिलो प्राथमिकता दिनु। मान्यज्यू, राष्ट्र पहिलो प्राथमिकता हो। तर राष्ट्र जोगाउने, राष्ट्रियता जोगाउने राजनीतिक ध्येय र चिन्तन हुन सक्ला। तर राष्ट्रियताका नाममा नागरिक कहिलेसम्म त्राइमाममा बस्ने, नागरिक कहिलेसम्म राष्ट्रकै कारण, सरकारकै कारण दुःख पाइरहने भन्ने प्रश्न उठ्यो भने त झन् डर लाग्दो होला नि त। फेरि यो त सरकारको कारणले भन्दा पनि नेपाली जनतालाई प्रश्न के थाहा छ भने नेपाली जनताद्वारा नै निर्वाचित एउटा चाहिँ संविधान सभाले चाहिँ यो मुलुकको निम्ति संविधान जारी गर्दाखेरि विभिन्न भावना बनाएर जुन खालको एउटा अघोषित नाकाबन्दी रह्यो, यो त नेपाली जनताले प्रत्यक्ष अनुभूत गरेर कसले नाकाबन्दी गर्यो, के कारणले यस्तो भयो भन्ने कुरा प्रश्न भएर नि जनताले एउटा। तर अहिले त नाका खुल्यो भनिया छ नि, होइन? अहिले तपाईँका कार्यकर्ताले, तपाईँले जसलाई जनता भन्दै हुनुहुन्छ, उहाँहरूले मान्यज्यू तपाईँ ग्यास नपाएर साह्रै तनावमा त हुनुहुन्न नि भनेर प्रश्न गरे भने जवाफ के दिने? मैले त त्यही भने त, त्यसको नाकाबन्दीको असर अहिले पनि छ, होइन? नाकाबन्दीको असर पूर्ण रूपमा हटेको छैन। नाकाबन्दी खुल्यो तर के भने अहिले पनि बजारमा सहज ढङ्गले नाकाबन्दीले कालो बजारीलाई भित्र्याउँछ हो, कालो बजारीलाई सरकारले संरक्षण दिनुपर्छ हो, त्यसो हो भने? मैले त्यसो भनेकै छैन। नाकाबन्दी हुँदाखेरि कालो बजारीलाई चाहिँ संरक्षण गर्नुपर्छ, तस्करहरूलाई संरक्षण गर्नुपर्छ भन्ने त संविधानले भनेको छैन, कानुनले भनेको छैन। तर सरकारले भन्दो रहेछ, सरकार पनि अघोषित रूपमा त्यसै भन्दो रहेछ। अनि किनभने हामी त्यतातिर नजाउँ, किनभने यो एउटा मुलुकको समस्या थियो, यो एउटा हाम्रो साझा समस्या थियो, देशको समस्या थियो। यसलाई हामीले सामूहिक ढङ्गले नै हल गर्ने दिशातिर जानुपर्छ। अहिले पनि केही समस्याहरू आएका छन्, सहज हुन सकिरहेको छैन। यसले राज्यले तुरुन्तै यसलाई सहज बनाउनेतिर तपाईँले भने जस्तै जनताकै तर्फबाट म भन्न चाहन्छु, ग्यास भयो, तेल भयो, अन्य चाहिँ पेट्रोलियम पदार्थका चाहिँ जति पनि वस्तुहरू छन् यसलाई सहज हुनुपर्दछ, होइन? भन्ने कुरा हामीले पनि भनिराखेका छौँ, होइन? त्यसकारण जुन तपाईँ उठाउनु भएको जुन नेपाली जनताको नाममा चिन्ता जाहेर गर्नुभएको छ, त्योभन्दा हामी अलग छैनौँ, होइन? तर के यो विषयमा सरकार चाहिँ जिम्मेवार पूर्ण ढङ्गले अगाडि बढ्नुपर्दछ। यदि काहीँ कतै कालो बजारी तस्करी भइरहेको छ भने यसले पूर्ण रूपमा निषेध गर्नुपर्छ र त्यस चाहिँ क्रियाकलापमा संलग्न जोसुकै होस् त्यसलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ। मान्यज्यू, अब भारतले गरेको नाकाबन्दीको पीडामा छौँ हामी चाहिँ भनिरहने,
तर नाकाबन्दीका बखत भारतीय सीमा क्षेत्रमा अडिएका नेपालका मालवाहक गाडीको विलम्ब शुल्क भारतले मागिराखेर ताकेता गरिरहँदा सरकारी पक्षबाट आफ्ना उद्योगी आफ्ना व्यापारीहरूको सहजताका लागि केही पहल नगर्ने अनि नेपालको राष्ट्रियता भने त भाषणमा हुन्छ, नागरिक भनेको पनि भाषणमा हुन्छ, ढुङ्गामुढा गर्नमा हुन्छ भन्ने बुझाइलाई स्थापित गर्दैन। त्यो बुझाएर स्थापित गर्दैन, किनभने राष्ट्रियता भन्ने कुरा भाषणमा होइन। राष्ट्रियता भन्ने कुरा त देशको मुटुसँग सम्बन्ध हुन्छ। खोइ त नीति तपाईँलाई मैले अहिले टटकारो भर्खरै एउटा उद्दिष्टान्त नै, त्यो पनि नीति अन्तर्गतै पर्छ। हेर्नुहोस्, अरबौं रुपियाँको क्षति हुँदैछ। तपाईँ कहीँ कतै भन्सारमा कुनै मालवाहक सामानहरू कुनै प्रक्रिया नपुगेको कारण या होइन तपाईँले बुझ्नु भएन। म तपाईँलाई अझै बुझाउन चाहन्छु। तपाईँलाई म भन्छु, हुनसक्छ तपाईँको अहिले चाहिँ तेल लिन जाँदाखेरि पनि 70% मात्रै तेल दिने भनेको बेलामा पेट्रोलियम पदार्थहरू चाहिँ सहज रूपमा नआउने, यिनीहरू नभएका होइनन्, भइरहेका छन्। म तपाईँले के भन्न चाहन्छु भने अझै पनि कुनै बेला भारतले हिजो पनि दोहोऱ्याइ नाकाबन्दी नगरेको होइन। अहिले चाहिँ जुन सहज भएको छ यति हामी ढुक्क बस्ने होइन। सहजता चाहिँ केही समयको लागि मात्रै हुनसक्छ। त्यसकारणले हामी भारतको नाका, भारतको बाटोभन्दा अर्को बाटो पनि हामीले तयार गरिसक्नुपर्छ। त्यसको लागि मैले सुनेको अहिलेको सरकारले उत्तरतिरको नाकाहरू पनि खोल्ने, भारत चाइना लगायत अन्य मुलुकसँग पनि पेट्रोलियम पदार्थको चाहिँ सम्भाव्यताको चाहिँ खोजी गर्ने काम यो सरकारले गरेको भन्ने मैले सुनेको छु। त्यो हिसाबले के भने पूर्ण रूपमा भारतसँग मात्रै निर्भर पर्ने होइन, त्योभन्दा वैकल्पिक बाटोहरू पनि खोज्न जरुरी छ। त्यसकारणले अहिले तपाईँले भनेका कुराहरू छैनन् म भन्दिनँ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन सक्छ। त्यो हुनाले हामीले भारतभन्दा अर्को वैकल्पिक बाटोहरू समेत खोजेर हामीले यी खालका समस्याहरूलाई समाधान गर्न सक्नुपर्छ। मान्यज्यू, अब मैले तपाईँलाई अझ बुझाउन खोजेको, जति बेला नाकाबन्दी गर्यो भारतले, सीमामा अड्किएका गाडीहरूको विलम्ब शुल्क अहिले व्यापारीहरूसँग मागिराखेको छ। एक समय सरकारका प्रधानमन्त्रीले विलम्ब शुल्क मिनाहा गराउने प्रयास सरकारले गर्नेछ भनेर चर्चा पनि गर्नुभएको थियो। तर व्यापारीहरूसँग अहिले पछिल्लो समय भारतले फेरि विलम्ब शुल्क छिटो बुझाऊ भनेर ताकेता गरेको अवस्था छ। व्यापारीहरूले विलम्ब शुल्क बुझाए भने त्यसको भार नागरिकलाई पर्ने हो, उपभोक्तालाई पर्ने हो। भनेको चाहिँ अब तपाईँहरू नीतिका कुरा पनि गर्नुहुन्छ, सहजताका कुरा पनि गर्नुहुन्छ, तर कोखिलामा अप्ठ्याराहरू छन्, पीडाहरू छन्, ती चाहिँ देख्नुहुन्न भने नि होइन। मैले अघि पनि भने नियम अनुसार चाहिँ हामीले चाहिँ जति पनि भन्सारमा सम्बन्धित ठाउँमा हामी नेपालले तिर्नुपर्ने जति पनि छन् विषयवस्तुहरू, अब यसलाई राज्यले चाहिँ अनुदान दिने, सब्सिडी दिएर हुन्छ कि या चाहिँ भारत सरकारसँग सम्बन्धित निकायसँग चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ मिना प्रोसेस अगाडि बढाएर हुन्छ कि एउटा सरकारले त्यो विषयमा अवश्य पहल गर्छ। म प्रधानमन्त्रीसँग म भारत भ्रमणमा पनि गएको थिएँ, राजकीय भ्रमणमा म पनि संलग्न थिएँ। त्यसकारणले त्यहाँको चाहिँ विभिन्न चाहिँ वार्तामा म पनि संलग्न छु। त्यसकारणले कतिपय समस्याहरूलाई एकैचोटि समाधान गर्छु भन्दाखेरि सरकारले पनि सक्दैन र एकैचोटि समाधान होस् भन्दा हामीले माग गर्दा त्यो सम्भव पनि छैन। त्यसकारणले यी समस्याहरू दोहोरो द्विपक्षीय संवादद्वारा सम्झौता गर्दै बिस्तारै हल हुँदै जान्छन्। त्यसले गर्दाखेरि भनौँ न, भूकम्प आएपछि लामो समयसम्म पराकम्पन आइरहेछ, यसको पराकम्पनको असर 10 वर्षसम्म छ भन्छन्। त्यसरी नै अत्यन्तै ठुलो एउटा चाहिँ अघोषित नाकाबन्दी भारतलाई आयो, यसको असरहरू अहिले पनि बाँकी छ र यसले हल गर्ने दिशातिर तपाईँले भने जस्तो जनताले महँगी चाहिँ को मार नपर्ने गरी जनताले चाहिँ दैनिक उपभोग्य सामग्रीहरू विभिन्न चाहिँ कर तिरेको बहानामा होइन, विलम्ब शुल्क तिर्नुपर्ने बहानामा फेरि जनताले महँगीको भारको पर्नु नपरोस् भन्ने हिसाबले म पनि भन्न चाहन्छु, यसलाई चाहिँ छिटोभन्दा छिटो एउटा सहजता ल्याउनको निम्ति राज्यले पनि पहल गर्नुपर्छ। त्यसको निम्ति हाम्रो ठाउँबाट हामी पनि आवाज उठाउन तयार छौँ। हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले मालेका प्रमुख सचेतक
आयेन्द्र सुन्दर नेमाङसँग छलफल गरिराखेका छौँ। आयेन्द्र सुन्दर नेमाङसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म काठमाडौँको कपनदेखि म कमल सिंह तिवारी। हजुर, भन्नुहोस्। नमस्कार अतिथिज्यू। नमस्कार। जस्तो यो चाइनापट्टिको नाका खोल्नलाई चाहिँ नि नेपाली जनताले त तीव्र इच्छा देखाउँदै नेतृत्वहरूलाई चाहिँ नि कमिसन नआउने भएको कारणले गर्दाखेरि चाहिँ यो नाका नखोलिएको भन्ने पनि आउँछ र तपाईँले अहिले भनिराख्नु भएको छ हामीलाई पनि चाहँदै हामीले पनि खोल्न सकेका छैनौँ, हामीले पनि गर्न सकेका छैनौँ भनिराख्नु भएको छ होइन। अनि यो तपाईँहरूको चाहना हुँदै पनि खोल्न नसकेपछि कुन यी नेपाली सर्वसाधारण हामी जस्तो जनता गएर खोल्नुपर्ने हो कि यो सरकारले केही पहल गर्छ कि स्पष्ट पारिदिनु न। धन्यवाद। वास्तवमा चाहिँ के हो भने मानव सभ्यताकै हिस्ट्री हेर्ने हो भने पनि नेपालले चाहिँ उत्तरतिरको नाका प्रयोग गरेर धेरै व्यापार गरेको हामी पाउँछौँ। चाहे त्यो चाहिँ तत्कालीन तिब्बत भोटको चाहिँ नुनदेखि सुनसम्मको चाहिँ व्यापारको कुरा होस्, अर्थात् तिब्बतको बाटो प्रयोग गरेर धेरै अन्य मुलुकहरूसँग व्यापार गरेको चाहिँ काठमाडौँ उपत्यका लगायत यो मुलुकले गरेको हामी पाउँछौँ। त्यो दृष्टान्तहरू छन् त्यो इतिहासमा। र अहिले आएर चाहिँ हामीले उत्तरतिरको नाका खोल्ने भन्दाखेरि हामीले यो राज्यले सक्दैन, देशले सक्दैन भनेर हात उठाएको विषय चाहिँ होइन। हेर्नुहोस्, र अहिले तपाईँलाई थाहा छ मुख्य नाकाहरू चाहिँ अहिले पनि 4-5वटा देशले प्राथमिकता दिएको छ। र चाइना सरकारले समेत चाहिँ केरुङसम्म चाहिँ रेल ल्याउने ट्रेनको चाहिँ एउटा प्रस्ताव उसले अगाडि सारेको छ। त्यो लगायत चाहिँ तातोपानी नाका खोल्ने कुरा चाहिँ अन्य त्यो कोरला राजमार्ग खोल्ने कुरा लगायतका चाहिँ 4-5वटा जति पनि हाम्रा चाहिँ लामा बगरको कुरा होस्, अन्य चाहिँ तपाईँको चाहिँ शङ्खसभाको चाहिँ सिनाथाङको कुरा होस्, यी सबै 4-5वटा खास गरिकन अल वेदर चाहिँ सञ्चालन गर्न सकिने जो बाटोहरू छ त्यो बाटोहरूको निम्ति चाहिँ जनस्तरबाट आवाज उठाइरहेको छ। सरकारले पनि यसको सम्भाव्यताको आवाज मात्रै होइन, सम्भाव्यताको खोजी गरेर ठाउँ ठाउँमा बजेट पनि तपाईँको चाहिँ प्रवाह गरेर बाटो खन्ने कामहरू भएको हामीले सुनेका छौँ र देखेका पनि छौँ। अझ संसदको तर्फबाट विकास समिति यी 4-5वटा नाकामा गएर अध्ययन गरेर राज्यले तुरुन्तै बाटो खोल्नुपर्छ भनेर विकास समितिले सुझाव पनि दिएको हामीले देखिरहेका छौँ। र नेपाली जनताको के चाहना छ भने हामी सिङ्गो एउटा चाहिँ जसरी योभन्दा अगाडि चाहिँ भर परिरहेको छौँ इन्डियाप्रति, अब पूर्ण रूपमा इन्डियामा चाहिँ एउटा निर्भर पर्ने होइन, वैकल्पिक मार्गहरू पनि खोज्नु पर्दछ। त्यहाँभन्दा बाहेकका मुलुकहरूसँग पनि हामीले चाहिँ व्यापारिक एउटा नाकाको सन्धि गरेर बाटोहरू प्रयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको छ। त्यसले गर्दाखेरि चाइनाको जुन बाटोको कुरा छ म तपाईँकै तर्फबाट भन्न चाहन्छु, हामी यो मुलुकको राजनीतिज्ञ चाहिँ यो मुलुकको नागरिक सरकार र हामीले सकेनौँ भने तपाईँको चाहिँ चाइना सरकारसँग समेत पनि त्यो बाटोहरू खोल्नको निम्ति चाहिँ हामीले माग गर्नुपर्दछ र हामीले सबैतिर सम्भावनाको खोजी गर्नुपर्छ। त्यसो हो भने मात्रै हाम्रो समृद्धिको ढोका। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, बेलबासीमा विष्णु पाण्डे। भन्नुहोस्। शामशेरज्यू, हेलो, नमस्कार, भेरी गुड मर्निङ। मैले एउटा तपाईँको 63 सालको जनआन्दोलनपछि जे उपलब्धि भयो, जनताले के पाए, भएको विरासत गयो, तपाईँले विदेशको चाहिँ नक्कल गर्दै हुनु नेपाली। हजुर, जवाफ दिनुहोस्। वास्तवमा 65-66को जनआन्दोलनपछि त नेपाली जनताले ऐतिहासिक रूपमा चाहिँ नेपाली जनताले नै संविधान पाए, संविधान लेख्न पाए। संविधान कसरी लेख्न पाए भन्नुहुन्छ भने नेपाली जनताकै जनप्रतिनिधिद्वारा संविधान जारी भयो, संविधान सभाले जारी गर्नु सक्यो। यो ऐतिहासिक सफलता हो र त्यो संविधानभित्र के छ त्यो कुरा त अहिले अब त्यही संविधानले नाकाबन्दी निम्तायो, त्यही संविधानले कलह निम्तायो, त्यही संविधानले त्रास निम्ताइदियो, त्यो पनि त हो नि होइन? त्यो पनि बिर्सनु भन्ने कुरा दृष्टिकोणको हिसाबले चाहिँ पृथक पृथक दृष्टिकोण राख्नेहरूको बिचमा र अलग अलग चाहिँ एउटा सिद्धान्त बोकेको राजनीतिक दलहरूको बिचमा एउटा चाहिँ भिन्न मत भिन्न विचार हुनु स्वाभाविक हो।
यसलाई हामी अतालिनुपर्ने केही जरुरी छैन। प्रश्न के हो भने संविधान हामीले जारी गर्दाखेरि अन्य मुलुकहरूले टाउको दुखाउनुहुन्न र हाम्रो मुलुकको समस्या समाधान हामी आफै गर्न सक्छौँ, हामी सक्षम छौँ र हाम्रो मुलुकका के राजनीतिक दल र नेताहरू पनि यो मुलुकको समस्या समाधान गर्नको निम्ति विदेश गुहारी हिँड्ने, आफ्नो देश विरुद्ध नाकाबन्दी लाउने काम गर्नुहुन्न। हामी बसेर टेबलमा बसेर हाम्रो समस्या समाधान गर्न सक्नुपर्छ। त्यसकारण म चाहिँ श्रोता मित्रको प्रश्न भन्न चाहन्छु, 1963को सबैभन्दा ठुलो उपलब्धि भनेकै संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने होइन, यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ सर्वसत्ता सम्पन्न बनाउने चाहिँ नेपाली जनताको प्रतिनिधिद्वारा जनप्रतिनिधिद्वारा संविधान जारी भयो र अब हामी त्यो तपाईँको चाहिँ 62-63 जनआन्दोलनको एउटा चाहिँ मर्म भावना र शहीदहरूको चाहिँ सपनालाई साकार पार्नको निम्ति हामीले त्यो संविधान अक्षरशः लागू गर्न सक्नुपर्छ र यो मुलुकलाई एउटा साँचो अर्थमा एउटा समृद्धिको दिशातिर लानुपर्छ। त्यसो भयो भने त्यो आन्दोलनको तपाईँको चाहिँ जनादेश र मर्म भावना हामी चाहिँ पुरा गर्न सक्छौँ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हेलो हजुर भन्नुहोस् त। नमस्कार, म विराटनगर 5 कञ्चनबारीबाट राजन भट्टराई। राजनजी भन्नुहोस्। नेपाली जनताको धैर्यताको फाइदा सम्पूर्ण नेपालका सबै राजनीतिक दल र सरकार सहितले लिएको तपाईँलाई महसुस लाग्दैन? हजुर जवाफ दिनु होला। हो त, नेपाली जनताको त्यो धैर्यताले गर्दा राजनीतिक दलले पनि फाइदा नलिएको त म भन्दिनँ। फाइदा लियो, राजनीतिक दलले पनि फाइदा लियो, नेपाली जनताले पनि फाइदा भयो होइन। त्यो फाइदा देशका लागि थियो कि कुनै दल र नेता विशेषका लागि थियो भन्ने पनि होला नि त। होला, त्यही त म भन्दैछु। त्यसकारण त्यो नेपाली जनताको फाइदा राजनीतिक दलको फाइदा भने त के हो त भने सिङ्गो देशलाई फाइदा पुग्यो। यदि चाहिँ मैले ग्यास पाइनँ, मैले मट्टितेल पाइनँ, पेट्रोल पाइनँ भनेर चाहिँ तपाईँकै विराटनगर कञ्चनबारीमा हङ्गामा मचेर चाहिँ एउटा अराजक शैलीले तपाईँको एउटा हुलिजत भएको भएदेखि अर्थात् नेपाली जनताले मोरङवासी जनता नै तपाईँको लाखौँ लाख जनता चाहिँ सडक मुद्दा सरकारको विरुद्ध भएर चाहिँ एउटा चाहिँ अर्को विद्रोह आएको भएदेखि बेलामा हाम्रो देश रहन्थ्यो कि रहँदैन थियो? यो देशको हालत कहाँ पुग्थ्यो? तर त्यहाँकै जनताले र सिङ्गो नेपाली जनताले धैर्यता कायम गरे, धैर्यता राखे। नेपाली जनताले थाहा थियो कि यो सरकार यो राज्यभन्दा पनि पर हामीले संविधान जारी गर्दाखेरि तपाईँको अघोषित रूपमा भारतले नाकाबन्दी गर्यो। यो सरकारले कुनै कालो बजारी गरेर तस्करलाई संरक्षण गरेर भएको समस्या नभएर सिङ्गो तपाईँको चाहिँ यो मुलुकको समस्या थपर्न चाहिँ अघोषित नाकाबन्दी भयो। यो समस्याबाट हामी मारमा पर्यौँ भने जनताले बुझे र त्यही जनताको बुझाइबाट नै वास्तवमा एउटा नेपाली जनताले एउटा धैर्यता साँधे। त्यसको चाहिँ पार्टी दल व्यक्ति नागरिक समाज मात्रै भन्दिनँ, यसले समग्र देशलाई चाहिँ एउटा चाहिँ देशलाई एउटा चाहिँ सार्वसत्ता सम्पन्न बनायो। त्यति मात्रै होइन, हामी चाहिँ एउटा चाहिँ नौजवान युवाहरूलाई राष्ट्रप्रतिको जुन शिक्षा दीक्षा दिन सकेका थिएनौँ, त्यो नौजवान युवा एउटा टिन एजका 16-17 वर्षका युवाहरूलाई समेत राष्ट्र भनेको के हो, राष्ट्र भन्ने चाहिने रहेछ। हामी माथि चाहिँ एउटा शक्तिशाली देशहरूले चाहिँ थिचोमिचो गर्दा रहेछन्। हामी माथि ज्ञान समेत तपाईँको चाहिँ अहिले नौजवान युवाहरूलाई अब यो नौजवान युवाहरूलाई यस्तो राम्रो ज्ञान सिकाएकै कारणले त्यसलाई अझ विस्तृत बनाउनका लागि खाडीतिर दैनिक 1000-1200 युवा पठाउँदै हुनुहुन्छ क्यारे होइन? नेपालमा तपाईँले राष्ट्रियता भने के हो, राष्ट्र भने के हो पढाउनु भयो, सिकाउनु भयो, अनि बाँच्नका लागि सरकार चलाउनका लागि खाडीमा गएर बालुवामा साग उमार्नुपर्छ भनेर खाडी पठाउँदै हुनुहुन्छ। यो समस्या भनेको विद्यमान तपाईँको चाहिँ सरकारको उपज होइन, निकै वर्ष अघिदेखि खाडी मुलुकमा जाने। अनि अन्त्य चाहिँ कहिले हुने त? अन्त्य कहिले हुने? तपाईँहरूले निकै वर्षदेखि भन्दै जाने, त्यही निकै वर्षदेखिकोलाई निरन्तरता दिँदै जाने हो भने गणतन्त्रको अर्थ के, तपाईँहरूको अर्थ के, अनि त्यसको भङ्ग गर्ने शक्ति कहाँ छ? तर के भने यसको तपाईँको चाहिँ अझ विदेश जाने ब्रिटिस लौरेहरूको कुरा गर्ने र पहिलो विश्वयुद्ध प्रथम विश्वयुद्धदेखि अहिलेसम्मको यो निरन्तरताको कुरा हो होइन। त्यसले गर्दाखेरि भनेको बेलामै जादुको छडी जस्तो भएर चाहिँ सुमन्तर बाचा
गरेर चाहिँ यो तपाईँको वैदेशिक रोजगार अन्त्य हुँदैन। अब तपाईँको चाहिँ मन्त्रीमण्डल विस्तार गर्न जादुको छडी हुने, तपाईँको चाहिँ विदेश भ्रमण गर्न जाँदा दर्जनौं मान्छे लानका लागि फुमन्तर पनि हुने, देशमा राम्रा कामको सुरुवात गर्नका लागि चाहिँ जादुको छडी तपाईँहरूसँग नहुने होइन। हामी विदेश भ्रमणमा जाँदाखेरि चाहिँ प्रचार जसरी भयो त्यो प्रचारमा भए अनुसार हामी दर्जना गएको थिएनौँ। जम्मा जम्मी हामी 10 जना सांसद थियौँ, प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, अनि आवश्यक कर्मचारी जानु पर्दो रहेछ, मुख्य सचिवदेखि लिएर लाइन मिनिस्ट्रीका कर्मचारी हुनु पर्दो रहेछ होइन, कूटनीतिक नियोगका कर्मचारी हुनु पर्दो रहेछ होइन। त्यसकारण त्यो पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ दर्जनौं हजारौं चाहिँ को संख्यामा गए, सांसदहरूले लगे, मन्त्रीले लगे, प्रधानमन्त्री लानु हो भन्ने कुरा चाहिँ म मान्दिनँ। तपाईँको कुरा त्यसलाई खण्डन गरेँ। र जहाँसम्मको कुरो के भने तपाईँले भने जस्तै म पनि भन्छु, यो मुलुकमा एउटा चाहिँ रोजगारीको सिर्जना हुनुपर्दछ, तुरुन्तै रोजगारीको सिर्जना हुनुपर्दछ र यसको पहल आजदेखि थाल्नु पर्दछ। र सिङ्गो एउटा नेपाली युवाहरू जसरी विदेशमा भौतारिनु पर्ने, काँटो घाममा काम गर्नुपर्ने एउटा बाध्यता छ, त्यसको तुरुन्त हल गर्नुपर्दछ भन्ने कुरा हिजोदेखि हामीले उठाएका छौँ, अहिले पनि उठाउँछौँ। अहिले समस्या चाहिँ के भनेदेखि तुरुन्तै वैदेशिक रोजगार चाहिँ बन्द गर्ने अवस्था अहिले म देख्दिनँ। अरू के हो त भनेदेखि त्यहाँ कतारमा काम गर्ने, तपाईँको चाहिँ मलेसियामा काम गर्ने, साउदीमा काम गर्ने, बहराइनमा काम गर्ने, जति पनि हाम्रा वैदेशिक रोजगार विभिन्न देशमा गएका नेपाली युवाहरू छन्, उनीहरूको चाहिँ त्यही देशमा समेत तपाईँको चाहिँ हक अधिकारलाई चाहिँ र मानव अधिकारलाई हनन भएको हामीले बेला बेला सञ्चार माध्यममा पाइरहेका छौँ। त्यसलाई कसरी चाहिँ अलिकति सुनिश्चित व्यवस्थित गर्ने वैदेशिक रोजगारलाई समेत कसरी चाहिँ अलिकति यो रिमिट्यान्स मुलुकमा भित्रिरहेको छ यसलाई कसरी व्यवस्थित गर्ने भन्ने दिशातिर समेत राज्य जिम्मेवार हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ। सँगसँगै रोजगारीको अवसर, रोजगारीको निम्ति सरकारले चाहिँ कदम चाल्नुपर्छ। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, म रामचन्द्र घिमिरे। भन्नुहोस् त। सांसदजी नमस्कार। नमस्कार। मुठी भरलाई त स्वर्ग छ नेपाल, अधिकांश नेताज्यूहरूलाई पनि स्वर्ग छ नेपाल, गरिब दुखीलाई पनि स्वर्ग कहिले बन्छ नेपाल? एकदम राम्रो भन्नुभयो कवितात्मक शैलीमा घिमिरेजीले। तर तपाईँले भने जस्तै समुदायको मान्छे हुँ म होइन। मुठीभरका मान्छेहरू हिजो पनि नेतृत्वमा थिए, आज पनि केही छन्। तर तपाईँले भने जस्तो राजनीति गर्दैमा, सांसद हुँदैमा, मन्त्री हुँदैमा सबै चाहिँ यहाँ चाहिँ स्वर्गै चाहिँ भइजाने चाहिँ आफ्नो जीवनशैली चाहिँ पुरै रूपान्तरण हुने अवस्था चाहिँ म सांसद भएपछि मैले पनि देखिनँ र त्यस्तो हिजोको चाहिँ राजनीतिज्ञहरूको पनि जीवनशैली हेर्दाखेरि म त्यस्तो लाग्दैन। एकाध मान्छेहरूले चाहिँ गलत ढङ्गले भ्रष्टाचारमा संलग्न भए होलान्, कोही मान्छेहरू चाहिँ विभिन्न कमिसनमा संलग्न भए होलान्, अनुचित कार्यमा संलग्न भए होलान्। तर के भने यो मुलुकमा पनि हजारौंको संख्यामा तपाईँको त्यागी नेताहरू, राजनीतिक निष्ठा बोकेका नेताहरूको संख्या हामीले चाहिँ प्रशस्तै पाउँछौँ। त्यस कारणले केही मान्छेले गर्यो भन्दैमा चाहिँ सबै नेगेटिभ मात्रै धारा राख्नु हुँदैन। तर तपाईँको कुरामा म के मात्रै सहमत छु भनेदेखि वास्तवमा हामीले नेपाली जनतालाई नै वास्तवमा चाहिँ अधिकार सम्पन्न बनाउने, नेपाली जनतालाई नै विवेकशील बनाउने र नेपाली जनताको जीवनस्तरलाई नै वास्तवमा स्वर्गसरी बनाउने तपाईँको उद्देश्य चाहिँ राजनीतिक दल र नेताहरूले लिनुपर्छ। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा श्रोतासँग सांसदमा हुनुहुन्छ। आज हामीले कार्यक्रम श्रोतासँग सांसदमा पाँचथरका नेकपा मालेका सांसद आइन्द्र सुन्दर नेमाङसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थलीबाट। भन्नुहोस् त। अतिथिज्यू नमस्कार। नमस्कार। अब मैले सोध्न खोजेको, यो देशमा प्रतिपक्ष हुँदा हुँदै त देश यसरी विकासका काम केही भएको छैन, देश लुटिराखिया छ। तपाईँहरू रात दिन भनिराख्नु भएको छ काङ्ग्रेस र मधेसीवादीलाई सरकारमा आओस्, राष्ट्रिय सरकार बनाऊ। यो सरकार विदेशी सरकार हो कि राष्ट्रको सरकार हो? पहिलो कुरो। दोस्रो कुरो, तपाईँको अब प्रतिपक्ष नै नराखिकन के काले काले मिलेर खाउँ भाले भनेर पुरै देश सिद्धाउन खोज्नु भएको हो कि प्रश्न पारिदिनु होला। धन्यवाद। वास्तवमा तपाईँको चाहिँ जुन चिन्ता छ त्यो केही सकारात्मक ढङ्गले हेर्ने हो भने जायज पनि होला। तर तपाईँ हामी जस्तो एउटा नेपाली नागरिक भइसकेपछि हाम्रो मुलुकको सरकार, हाम्रो प्रधानमन्त्री हो, हाम्रो राष्ट्रपति हो, हाम्रो सरकार हो, हाम्रो राज्य हो, हाम्रो संसद हो,
भन्ने कुराले हाम्रो संविधान हो भन्ने कुरा चाहिँ हामीले स्वीकार गर्नुपर्छ र त्यही ढङ्गले हामीले सकारात्मक एउटा चाहिँ मनस्थिति बनाएर अगाडि बढ्न सक्यौँ भने मुलुकलाई फाइदा पुग्छ। अब जहाँसम्म तपाईँले प्रतिपक्षको कुरा गरिराख्नु भएको छ, तपाईँले म के भन्न चाहन्छु भने यो अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी, मधेसवादी दल, नेकपा माले लगायत संसदमा उपस्थित दलहरूले एउटा चाहिँ साझा सहमति बनाएर, साझा दृष्टिकोण बनाएर एउटा हिम्मतका साथ तपाईँको चाहिँ विदेशी दबाव एउटा धम्कीलाई समेत वास्ता नगरिकन जसरी चाहिँ मिलेर संविधान जारी गर्यो, अब पनि यो संविधान कार्यान्वयन गर्ने कुरा त्यति सजिलो छैन। हामी संहितामा गइराखेका छौँ, भोलि चाहिँ अधिकार सूचीका कुराहरू छन् र त्यहाँ जाँदाखेरि सीमाङ्कनको कुरा छ, होइन, नामाङ्कनको कुरा छ। त्यसकारणले अहिलेको परिस्थिति भनेको हामी सङ्क्रमण कालमा छौँ। यो सङ्क्रमण कालमा हामी मिलेरै काम गर्नुपर्ने हुन्छ, मिलेरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले यो मुलुकको हितको पक्षमा, मुलुकको चाहिँ पक्षमा अहिले चाहिँ प्रमुख चाहिँ राजनीतिक दलहरू एक ठाउँमा भराएर जानुपर्ने भएको हुनाले अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ विभिन्न कार्यक्रममा विभिन्न ठाउँमा चाहिँ नेपाली काङ्ग्रेस प्रतिपक्ष लगायत चाहिँ मधेसवादी दलहरू यो सरकारमा सहभागी भएर यसैले राष्ट्रिय सरकारमा बनाऊ भन्नु। अब तपाईँले भन्न चाहन्छु, लास्टमा के भन्न चाहन्छु भनेदेखि सरकारमा जानु भनेको खानलाई गएको होइन, खानले जानु भएन, काम गर्नले जाने हो। मुलुकको जनतालाई सर्वोपरि राखेर काम गर्नुपर्छ। मानिज्यू, अब मधेसी मोर्चा केही समय अलिकति सुस्तायो, अब फेरि आन्दोलन गर्ने भनेर तात्तिँदैछ, कसिँदैछ। तपाईँहरूले जारी गरेको संविधान धेरै ठाउँमा जल्यो, धेरै ठाउँमा च्यातियो, धेरै मान्छेहरू पनि मारिए, देश आर्थिक रूपमा चौपट्ट भयो। अब चाहिँ मधेसी मोर्चाको आन्दोलन सुरु हुँदैछ फेरि। तपाईँ सरकारमा रहेको दलको प्रमुख सचेतक, के भन्नुहुन्छ मोर्चालाई? मोर्चाले म के भन्न चाहन्छु भने हिजो योभन्दा अगाडि घटनाहरू घटे, होइन, यो कुरालाई हामीले इतिहासको रूपमा हामीले सम्झनुपर्छ। हिजो तपाईँहरूले चाहिँ नाकाबन्दी लाउनुभयो देशको विरुद्ध, अब त्यो गर्नुहुन्न, गर्दैनौ पनि भन्दै हुनुहुन्छ। मैले भर्खरै केही नेताहरूसँग भेटेको थिएँ। अब को सन्दर्भमा एउटा चाहिँ यो संविधानलाई कसरी चाहिँ तपाईँको चाहिँ लागू गर्ने त्यो दिशातिर जानुपर्छ। यदि उहाँहरूको पनि जायज विषयवस्तुहरू छन् भने के भने अहिले पनि संविधानलाई भन्नुहुन्छ, छन् भने भन्नुभयो, छन् कि छैनन् त्यो त हामीलाई भन्दा तपाईँलाई थाहा होला नि त, तपाईँले आफै संविधान जारी गर्नु भएको छ। त्यसकारण म त यो संविधानलाई चाहिँ एउटा संविधानमा हस्ताक्षर गर्ने एउटा सांसदको हैसियतले, सभासदको हैसियतले के भन्छु भने संविधान उत्कृष्ट संविधान हो, तर पनि यो संविधान के फ्लेक्सिबल छ भन्नुहुन्छ भनेदेखि एउटा धाराभन्दा बाहेक सम्पूर्ण धाराहरू चाहिँ परिवर्तन गर्न सकिन्छ। यदि मधेसवादी दलहरू, मधेसवादी मोर्चा साथीहरूसँग संविधान संशोधन गर्ने चाहिँ सहमति भयो भने मधेसवादी दलहरूले अथवा मोर्चाले सबै धारा परिवर्तन गर्न खोजेका छैनन्। सीमाङ्कन जुन ढङ्गबाट भएको छ, 7 प्रदेश जसरी तपाईँहरूले बनाउनु भएको छ, यसलाई फेरबदल गरौँ, पूर्वका 3 जिल्लाको सीमामा तलमाथि गर्नुपर्छ, उनीहरूको अहिलेको पछिल्लो माग यो हो। के भन्नुहुन्छ? मेरो राय अझ सुन्नुहुन्छ भने म त के भन्छु भने यो सीमाङ्कनको विषयमा मधेस अलग, पहाड अलग, हिमाल अलग होइन। मेरो राय र मेरो दलको सुन्नुहुन्छ भने हिमाल, पहाड, तराई समेटेको चाहिँ 5वटा तपाईँको प्रदेश बनाउनुपर्छ। त्यो त आफ्नो दलको आफ्नै विषय छन् नि। म भन्छु 5वटा प्रदेश बनाउनुपर्छ, हिमाल, पहाड, तराई समेटेको। मधेस मोर्चाका साथीहरू भन्नु होला, तपाईँको झापा, मुरुङ, सुनसरी लगायत चाहिँ तपाईँको चाहिँ मधेसमा अर्को प्रदेश निर्माण गरेर मधेसमा 2 प्रदेश बनाउँ भन्नु होला। अब हामीले यो विषयमा जिकिर गरेर यो विषयमा चाहिँ विभिन्न बहानामा फेरि अस्थिरता निम्ति होइन। अब त भएको संविधानले कार्यान्वयन गर्ने र वास्तविक जनतालाई, मधेसी जनतालाई अधिकार सम्पन्न गर्ने दिशातिर पो जानु पर्यो त। हामीले अझै पनि प्रदेशको कुरा, अझै पनि तपाईँको चाहिँ अन्य बहानाबाजीको कुरा मात्रै गर्नु भएन। यही भित्र नेपाली जनतालाई, मधेसी जनतालाई, होइन, पहाड बस्ने जनतालाई अधिकार कसरी सम्पन्न बनाउने यो दिशातिर जानु पर्यो। म त्यसो भन्छु। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब फेरिको आन्दोलन नेपाली जनताले शासित भोग्ने गरी आन्दोलन तपाईँहरू नगर्नुहोस्, आन्दोलनको कुरा छोड्नुहोस्। अब भनेको चाहिँ संविधानले कार्यान्वयन गर्ने पक्षमा जाउँ। त्यसो गर्दाखेरि
हुनसक्छ भोलिको दिनमा चाहिँ सीमाङ्कनको कुरामा पनि एउटा छलफल होला, एउटा बिन्दुमा पुगिएला, टेबल टक गरौँ होइन, छलफल गरौँ, एउटा चाहिँ सम्झौतामा पुगौँ। तर के भने आन्दोलन गरेर दबाब सिर्जना गर्यो भने अर्को चाहिँ इरिटेसन निर्माण गर्ला। त्यसले भएको चाहिँ हामीहरू बिच भएको एउटा समझदारी सहमति अझ पर भागेर जान्छ, त्यो दिशातिर नजाउँ भनेर म अनुरोध गर्न चाहन्छु। हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।